हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिसियनमा। र आज तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु जसमा म यहाँनिर इन्भर्टर कनेक्सन कस्तो प्रकारले हुन्छ त्यो गरेर देखाउने छु तपाईहरुलाई। र यहाँनिर इन्भर्टर कनेक्सन गर्नु आइरहेको छु एउटा घरमा। र यहाँनिर हेर्नुस् यो ब्याट्री छ र यो ब्याट्री चाहिँ कन्ज्युमरले ल्याएर आएको छ है। र यहाँ इन्भर्टर पनि छ, यो जिलियो लुमिनसकै हो 1100। र यसको सबै कस्तो प्रकारको हुन्छ यो फिचर्स मैले बताएको छु। तपाईले हेर्नु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा दिन्छु र तपाईले गएर हेर्नु सक्नुहुनेछ। र यो चाहिँ 12 भोल्ट 150 एएच को ब्याट्री छ। र यो फर्स्ट टप हेर्नुभयो भने यो मेरो एसी इनपुट हो, किनभने यो घरमा मैले नै गरेको हो वायरिङ। र यो चाहिँ मेरो आउटपुट हो, इन्भर्टरको लाइन मैले छोडिदिइसकेको थिएँ पहिला नै। र हेर्नुस् अहिले अन अफ गर्दाखेरि यो मेरो एसीले चल्दैछ अहिले फिलहाल चाहिँ है। यो चाहिँ मेरो एसी इनपुट छ र यो राइट ह्यान्ड साइडको चाहिँ मेरो आउटपुट भइहाल्यो। र यो चाहिँ मेरो पोजिटिभ वायर छ इन्भर्टरको। र यहाँ हल्का कट भएको छ, इन्सुलेसन्स निस्केको रहेछ। र यसलाई म पहिला टेप गरिदिन्छु अनि म तपाईहरुलाई देखाउँछु। यहाँ हेर्नुस् मैले टेप गरिदिइसकेको छु। र यो चाहिँ मेरो नेगेटिभ वायर भइहाल्यो इन्भर्टरको है। र यो मेरो इन्भर्टरको मेन लिड भइहाल्यो जुन चाहिँ म तपाईहरुलाई देखाउँदैछु। यो चाहिँ मेरो मेन लिड भइहाल्यो हेर्नुस्। र यो जुन चाहिँ इन्भर्टरको ब्याकको जुन चाहिँ इन्टरफेस छ मैले तपाईहरुलाई भनिहालेँ, यो मैले अगाडिको भिडियोमा बनाएको छु। यही इन्भर्टरको भिडियो पनि ब्याकको के भन्छ हैन, कस्तो कस्तोमा लगाउनु पर्ने हो, यूपीएस मोड, इको मोडहरु, ब्याट्री सेलेक्टरहरु सबै मैले त्यो भिडियोमा दिएको छु। र तपाईले यो भिडियोको डिस्क्रिप्सनमा गएर तपाईले चेक गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ कि कस्तो प्रकारको गर्नुपर्ने हो, तपाईले बुझिहाल्नुहुनेछ। र अब चाहिँ म फटाफट यसको पोलारिटी हेरेर जोडिदिन्छु। र मेन कुरो चाहिँ तपाईले यो ब्याट्री जोड्दाखेरि चाहिँ पोलारिटी चाहिँ पुरा ध्यान दिएर गर्नुपर्छ, जोड्नुपर्छ। किन भन्दाखेरि चाहिँ तपाईले उल्टा गर्नुभयो भने चाहिँ तपाईको इन्भर्टरमा अब यो इन्भर्टरमा चाहिँ एमसीबी छ, फ्युज हुन्छ कतिवटामा छैन भने चाहिँ एक्साइटरकोमा हुँदैन हो। त्यसैकारण तपाईको मोसफेटहरु उडिहाल्छ। र यहाँ हेर्नुस् मैले 13 नम्बरको डबल एन्डेड स्प्यानर युज गरेको छु। र प्राय जस्तो इन्भर्टरमा 13 नम्बर नै युज हुन्छ, नट एन्ड बोल्ट। र यहाँ हेर्नुस् वासर र यहाँनिर नट पनि हेर्नुभयो है। र मैले जोडिदिएको छु पोजिटिभ टर्मिनल। अब छ मेरो नेगेटिभ टर्मिनल। र नेगेटिभ टर्मिनल जोड्दाखेरि जहिले पनि याद गर्नुहोस् स्पार्क हुन्छ है। र स्पार्क हुन्छ तर तपाईहरु डराउनु पर्दैन है, एकैतालमा हाल्नुपर्छ तपाईहरुले। यहाँ हेर्नुस् स्पार्क भयो है। र अब योमा चाहिँ तपाईले वासर हालेर नटलाई टाइट गरिदिनुस् 13 नम्बरले। र यो टाइट गर्दाखेरि चाहिँ अगाडिको पोजिटिभ टर्मिनलमा चाहिँ टच चाहिँ नहोस् है। त्यो चाहिँ पुरा ध्यान लगाएर तपाईले काम गर्नुहोस्, अगाडिसँग टच हुनु हुँदैन। अब म फटाफट टाइट गरिदिन्छु यसलाई। र अब मैले यहाँनिर एउटा पेट्रोलियम जेली लिएको छु र यसलाई पनि म राम्रोसँगले लगाइदिन्छु। किनभने यहाँनिर चाहिँ तपाईहरुको फ्युचरमा गएर चाहिँ जङ्क लाग्दैन, यानि कि मोइस्चर जम्मिँदैन योमा। त्यहाँबाट तपाईहरुको पछि योमा खिया लाग्नु थाल्छ, स्टार्ट हुन्छ क्या, रस्टिङ हुन थाल्छ नि। यहाँ हेर्नुस् राम्रोसँगले लगाइदिए। र अब म तपाईहरुलाई टेस्ट गरेर देखाउँछु। हेर्नुस् अन अफ हुँदैछ लाइट, मेरो अफ भयो अहिले किन मैले एसी सप्लाई नै बन्द गरिदिएको छु। र अब म तपाईहरुलाई एकचोटी कन्फर्मको लागि टेस्टर बालेर पनि देखाउँछु। यहाँ हेर्नुस् राम्रोसँगले हेर्नुभयो भने टेस्टरमै बल्दैछ हेर्नुस् हो। फुल सप्लाई छ मेरो एसी सप्लाई, हेर्नुस् है। यो चाहिँ मेरो आउटपुट भयो हो। अब यो जुन चाहिँ मेरो अब टप है 3 पिन टप, यो चाहिँ मेरो इन्भर्टरको ब्याकमा जान्छ। र त्यो गर्नु अगाडि म तपाईलाई अलिकति एंगल घुमाउँछु क्यामेराको। यो हेर्नुस् यो मेरो 3 पिन टप जुन चाहिँ छ यो चाहिँ मेरो इन्भर्टरको आउटपुटमा जान्छ। र त्यो गर्नु अगाडिदेखि चाहिँ म पहिला इन्भर्टरको यो जुन चाहिँ मेन लिड छ, यो मेन लिड चाहिँ म यो मेन एसी सप्लाईमा हाल्ने छु। र त्यो हाल्नु अगाडि चाहिँ म तपाईहरुलाई एकपल्ट कन्फर्म गर्नुको लागि आउटपुट पनि म चेक गराउँदै छु। यहाँनिर हेर्नुस् आउटपुटमा कुनै पनि लाइन छैन, यो मेरो डाइरेक्ट इन्भर्टरको हो
यो चाहिँ मेरो बाहिर एमसिबी डिस्ट्रिब्युसन बक्समा गएको छ यो आउटपुट चाहिँ मेरो जसबाट मेरो लाइट टिभीहरुको चाहिँ मैले दिएको छु योबाट कनेक्सन हो अब चाहिँ म हालिदिन्छु यो इन्भर्टरको मेन लिड एसी इनपुट सप्लाईमा है र यो जुन चाहिँ मेरो टप छ अब जुन चाहिँ मेरो टिभी लाइटहरुलाई दिनुपर्ने करेन्ट जुन चाहिँ छ यो करेन्ट मेरो जानेछ इन्भर्टरको ब्याकको आउटपुटबाट र यहाँनिर हेर्नुस् इन्भर्टरको ब्याकमा मैले यो हालिदिए र यहाँनिर एउटा यो इन्भर्टरको राम्रो कुरो चाहिँ के छ भने यहाँ एउटा एमसिबी छ हेर्नुस् एसी सप्लाई मैले अन गर्दै आउटपुटको पनि मैले अन गरिदिए है र यहाँ मैले एमसिबी त अलरेडी उठाइदिसकेको थिएँ र यहाँनिर हेर्नुस् अब ब्याट्रीलाई चार्ज हुनु कति देखाउँदैछ 1 hour 26 minutes हो हेर्नुस् चार्जिङ देखाउँदैछ र यसलाई म मेन्स अफ गरेर देखाउने छु यहाँ दुईटा लाइट अन गराएको छु अहिले मैले हो र 2 घण्टा 3 मिनेट देखाउँदैछ तर अब म ब्याट्रीबाट मात्रै चेक गर्छु एसी लाई बन्द गरेर कति देखाउँदै रहेछ म तपाईहरुलाई देखाउँछु र यहाँ मैले एसी लाई मैले बन्द गरिदिए यहाँ हेर्नुस् अब इन्भर्टरबाट गयो सप्लाई अन गरिदिए एसी आयो यानी कि बत्ती गयो बत्ती आयो है सिम्बल बुझ्नु हो भने र यहाँनिर हेर्नुस् अहिले 00 देखाउँदैछ हो र अब चाहिँ म तपाईहरुलाई लाइट अनि टिभी पनि जोडेर देखाउँछु र यहाँ हेर्नुस् यहाँ ब्याट्रीले मात्रै अब मलाई 9 घण्टा 59 मिनेट्स देखाउँदैछ यहाँ हेर्नुस् मैले एसी यहाँनिर बन्द गरिदिएको छु यहाँ हेर्नुस् एसी बन्द गरिदिएको छु यानी कि मेरो यो डल्लै इन्भर्टरले ब्याकअप दिँदैछ घरको लोडलाई यहाँनिर मैले दुईटा बल्ब बालेको छु दुईटा भन्दाखेरि पनि यहाँनिर हेर्नुस् तीनटा भइहाल्यो यहाँनिर लाइट है र यहाँनिर एउटा भइहाल्यो 36 वाट भइहाल्यो तीनटा र 9 यहाँनिर मैले टिभी पनि जोडेको थिएँ टिभी जोड्दाखेरि 5 घण्टा उस भयो है त्यहाँ कपिराइट लाग्छ भनेर देखाइन मैले र मैले अन गरिदिए यहाँनिर हेर्नुस् अन गर्दाखेरि अब ब्याट्रीले चार्ज हुनलाई 5 मिनेट्स मात्रै देखाउँदैछ यहाँ 1 घण्टा 18 मिनेट मात्रै देखाउँदैछ है र यति नै थियो फ्रेन्ड्स आजको यो भिडियोमा र आशा गर्दछु कि तपाईहरुलाई मेरो यो भिडियो मन पर्यो होला भनेर मन पर्यो भने प्लिज मेरो यो भिडियोलाई लाइक गरिदिनुस् अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस् अनि नोटिफिकेसन बेल आइकन पनि क्लिक गरिदिनुस् ताकि मेरो यस्तै नयाँ नयाँ भिडियोहरु तपाईहरु माझ छिटो भन्दा छिटो आउनेछ र तपाईहरुलाई फेरि पनि धेरै धेरै धन्यवाद छ तपाईहरुको कीमती समय दिएर मेरो भिडियो हेर्दिनु भएकोमा थ्यांक यू फ्रेन्ड्स